आर्मी पब्लिक स्कूल कालिम्पोङद्वारा सोमबारदेखि 11 सेप्टेम्बर 2024 सम्म सुदूरपूर्व क्षेत्रका सिबिएसई स्कूलहरूको लागि 3 दिने सुटिङ प्रतियोगिता आयोजना गरिएको छ। केटिभी समाचारका सरप्राइजर वारओभर दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिंग 10th माइल मस्क हाउस कालिम्पोङ नर्थ बेंगल को आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डीपीएमआई सिलिगुडी इंडिया लीडिंग पैरामेडिकल इंस्टीट्यूट कैपिटल यूनिवर्सिटी जोरथांग साउथ सिक्किम एडमिशन ओपन फॉर द सेशन 2024-25 प्रतियोगितामा 69 विद्यार्थीहरूले सहभागिता जनाएका थिए। झारखण्ड, असम, बङ्गाल, ओडिसा आदि विभिन्न सिबिएसई विद्यालयका बाल बालिकाहरू सुटिङ प्रतियोगितामा भाग लिइरहेका छन्। युवा विद्यार्थीहरूलाई सुटिङ खेलको प्रवर्धन गर्ने यस कार्यक्रमको उद्देश्य रहेको छ। वास्तवमा आर्मी पब्लिक स्कूल कालिम्पोङमा रहेको सुटिङ रेन्जका कारण यहाँ प्रतियोगिता आयोजना गर्ने जिम्मेवारी दिएको हो। सिबिएसई सुदूर पूर्व जोन सुटिङ प्रति आज भव्य उद्घाटन कार्यक्रम सम्पन्न भएको थियो भने 11 सेप्टेम्बरमा यसको समापन गरिने प्रिन्सिपल शोभा प्रधानले बताएकी छिन्। यहाँनिर चाहिँ अहिले आर्मी पब्लिक स्कुल कालिम्पोङ चाहिँ सिबिएसई स्कुलमा सिबिएसई बोर्ड एफिलिएसन हो अनि सिबिएसईको चाहिँ हर इयर पहिला क्लस्टर जोनल र नेसनल लेभलको गेम्स एन्ड स्पोर्ट्सहरू हुन्छ। यो फ्रम दि भेरी इन्सेप्सन अफ द सिबिएसई स्कुल्सको हो अनि योपालि चाहिँ हामीले बिकज वी हेड इस्टाब्लिस दि सुटिङ रेन्ज इन द स्कुल अनि त्यसको लागि चाहिँ हामीले हाम्रो आफ्नो नानीहरूलाई चाहिँ एक्सपोजर दिउँ नानीहरूले ठुलो प्लेटफर्म पाओस् भनेर चाहिँ सिबिएसईले चाहिँ हामीलाई यो अर्गनाइज गर्ने हामीलाई मौका दियो अनि यसमा चाहिँ फार इस्ट जोन भनेपछि यता सेभेन सिस्टर्स सिक्किम वेस्ट बेङ्गल छत्तिसगढ र उडिसाको नानीहरू सब अलटुगेदर 11 स्टेट्सको नानीहरू चाहिँ यहाँनिर एयर पिस्तोल एयर राइफलको लागि चाहिँ कम्पिटिसनको लागि आएको छ जहाँनिर 70 स्कुल्सबाट 70 नानीहरू पार्टिसिपेट गरेको छ अनि यहाँ सब यो नानीहरू चाहिँ कतिवटा स्कुलको नानीहरू चाहिँ हामीले स्कुलमा एकोमोडेसन गराएको छौँ केटीहरूलाई केटाहरूको लागि चाहिँ अनि कतिवटा प्यारेन्ट्सहरू चाहिँ बाहिर नै उनीहरू चाहिँ बस्नु भएको छ अनि यो चाहिँ अन्डर यो क्याटेगोरी चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ क्याटेगोरी चाहिँ अन्डर 19 अन्डर 17 र अन्डर 14 छ। अन्डर 14 बोइजमा चाहिँ एयर पिस्तोलमा 4 स्टुडेन्ट्स एयर राइफलमा 15 स्टुडेन्ट्स अन्डर 17 एयर पिस्तोलमा 3 बोइज अन्डर 17 एयर राइफलमा 18 अनि अन्डर 19 चाहिँ एयर राइफलमा 2 स्टुडेन्ट्स गर्ल्समा अमङ्स गर्ल्स देयर आर 27 टोटल गर्ल्स अन्डर 14 एयर पिस्तोल मा 2 गर्ल्स अन्डर 14 एयर राइफलमा 7 गर्ल्स अन्डर 17 एयर पिस्तोलमा 5 गर्ल्स अन्डर 17 एयर राइफलमा 5 गर्ल्स अन्डर 19 एयर पिस्तोल 2 अन्डर 19 एयर राइफल गर्ल्स 6 अनि यो चाहिँ हाम्रो चाहिँ कसरी भन्दाखेरि अब अहिले सुटिङमा तपाईँहरूलाई याद छ है सुटिङमा हाम्रो धेरै वर्षदेखि नै एकदमै राम्रो उयो छ योपालि पनि अब 1.43 करोड हाम्रोमा क्या हाम्रो सिटिजनमा 3 जुन ब्रन्ज मेडल 2 सिल्भर र 3 ब्रन्ज मेडल हाम्रो इन्डियाले ल्याउनु सक्यो त्यसमा 3 ब्रन्ज मेडल चाहिँ सुटिङबाटै हो एयर राइफल र एयर पिस्तोलबाट आएकोले गर्दाखेरि यसमा चाहिँ लाइक वी क्यान सी यु नो ओभर द पिरियड अफ टाइम द क्रेज फर एयर पिस्तोल एन्ड एयर राइफल सुटिङमा चाहिँ क्रेज इज एक्चुली इन्क्रिजिङ एन्ड भनौँ भनेदेखि 175 स्टुडेन्ट्सहरूले चाहिँ यहाँनिर रेजिस्टर गरेको थियो अनि तर अब उनी त्यतिमध्येमा हामीले अलटुगेदर 40 स्कुल्सको नानीहरू चाहिँ 40 स्कुल्सको एक्चुली 70 स्टुडेन्ट्स आर यो 3 यो जुन प्रतियोगिता हुँदैछ सी फार इस्ट जोनको जति पनि सिबिएसई स्कुल्सहरू छ आउट अफ द्याट 40 स्कुल्सबाट चाहिँ 70 स्टुडेन्ट्सहरू चाहिँ पार्टिसिपेट गरेको जसमा चाहिँ 42 बोइज एन्ड 27 गर्ल्स अब यो चाहिँ यो प्रतियोगिता यो दिस कम्पिटिसन विल गो फर 3 9-11 सेप्टेम्बर आज हाम्रो उद्घाटनमा हामीले बिहान उद्घाटन गऱ्यौँ जहाँनिर एउटा सानो प्रोग्राम गरेर नानीहरूको मार्च पास गराएर त्यहाँदेखि अहिले यतिखेर चाहिँ नानीहरूको चाहिँ त्यहाँनिर रेस मतलब पिटी उयो गर्दै प्र्याक्टिस टाइम चल्दैछ
अब 11:30 देखिन चाहिँ हाम्रो कम्पिटिसन सुरु हुन्छ अनि आजको कम्पिटिसन बेलुकी 6 बजेसम्म हुनेछ अनि भोलि पनि 9 बजेदेखि सुरु भएर बेलुकीको 6 बजेसम्म छ अनि टुमोरो भोलि इभिनिङको लागि चाहिँ हामीले बाहिरबाट आउनुभएको पेरेन्ट्स कोचेस एन्ड अल द स्टुडेन्ट्सहरूलाई हामीले नो योर आर्मीको एउटा डिस्प्ले गराउँदैछौँ त्यसको साथसाथै एउटा मोटिभेसनल मुभी पनि बियर हलमा देखाएर अनि 11th चाहिँ हामीले फाइनल गरेर 2:30 चाहिँ प्राइस डिस्ट्रिब्युसन गरेर हामी यो कम्पिटिसनलाई चाहिँ क्लोज गर्नेछौँ अनि आशा गर्छौँ कि यहाँ यसमा जतिजना पनि नानीहरूले गोल्ड मेडलहरू लिएर आएको हुन्छ र जुन चाहिँ स्कुल फर्स्ट एन्ड सेकेन्ड हुन्छ त्यो नानीहरूले चाहिँ नेसनल लेभलमा गएर पनि यता फार इस्ट जोनलाई चाहिँ एकदमै प्राउड बनाओस् अनि आउनेवाला 2028 ओलम्पिक्स गेममा यही नानीहरूले नै हाम्रो देशको लागि गोल्ड सिल्भर एन्ड ब्रन्ज मेडल सबै क्याटेगोरीमा चाहिँ हाम्रो कन्ट्रीले लियोस् भन्ने आशा राख्दै धन्यवाद।